नमस्कार। आज हामी कार्यक्रम उद्यमशीलता लिएर आएका छौँ। सामान्यतया उद्यमशीलता भन्नाले जीविकोपार्जन या जीवन चलाउन गर्ने कार्य भनेर बुझ्न सकिन्छ र आजको कार्यक्रम उद्यम सञ्चालन गर्न चाहिने तत्त्वहरूमा निर्भर छ। र यसै प्रसङ्गमा आज हामीसँग रजन थापा हुनुहुन्छ। उहाँ यतिखेर PhD को विद्यार्थी हुनुहुन्छ। उहाँले 4वटा विषयमा मास्टर्स गर्नुभएको छ। हाइड्रो र सेनिटरी उद्योग चलाउनु भएकी रजन थापा नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। गएको चुनावमा काठमाडौँ टोखा नगरपालिकाको उम्मेदवार हुनुभएको उहाँले कोभिड-19 सुरु हुँदा यसका विरुद्ध सचेतना कार्यक्रम चलाउँदै आइरहनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। रजनजी नमस्ते। नमस्ते सासुजी। हजुर, त्यस्तै हामीसँग अर्को वक्ता अनुश्रुति सुवेदी हुनुहुन्छ। उहाँ अहिले माइक्रोबायोलोजीमा मास्टर्स गर्दै हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनुश्रुतिजी नमस्ते। हजुर नमस्कार। र हामीसँग अर्को विशिष्ट वरिष्ठ लेखक पूर्णिमा घिमिरे हुनुहुन्छ। अहिले उहाँले यस विषयलाई खोज गरेर प्रशस्त रूपमा लेखहरू लेख्नु भएको छ। उहाँ अहिले MSc अध्ययनरत हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। पूर्णिमाजी नमस्ते। नमस्ते सासुजी। हजुर, अहिले लकडाउनको समय छ। यस सन्दर्भमा दिनचर्या कसरी चलाइराख्नु भएको छ पूर्णिमाजी? सर्वप्रथम त म रुटिनमा बस्न मन पराउँछु र मेरो रुटिनमा दैनिक क्रियाकलापहरू जस्तै पूजाआजा गर्ने, लेखपढ गर्ने, पकाउने, यति सबै कुराहरू समावेश भएको छ। र हामी सबै परिवार बिहान ब्रेकफास्ट गर्दाखेरि डाइनिङ हलमा बसेर आज समाचारको बारेमा छलफल गर्छौँ। अहिले यो कोरोनाको महामारीको बारेमा छलफल गर्छौँ र त्यसपछि हामी अब दिउँसो के गरेर विशेष बनाउने त आजको दिनलाई भनेर त्यो बारेमा पनि छलफल गर्छौँ। र त्यसपछि यो भइसकेपछि अब दिउँसो के खाजा खाने भन्ने त्यो बारेमा पनि छलफल गर्छौँ। र हामी मोस्ट अफ द टाइम चाहिँ छलफल गरेरै हामी दिन बिताउँछौँ र रमाइलोसँग बितिरहेको हुन्छ। हामी सम्पूर्ण परिवार रमाइलो गरेर दिन बिताउँछौँ। हजुर हजुर, धन्यवाद। हजुर, अनुश्रुतिजी कसरी दिनचर्या चलिरहेको छ अहिलेको अवस्थामा? हजुर अहिले यस कोभिड-19 को महामारीको प्रकोपले संसार नै ठप्प छ र हामी पनि नेपालमा चाहिँ राज्यको नीति पालना गर्दै लकडाउनको सिचुएसनमा छौँ। यस सिचुएसनमा चाहिँ मेरो खासै दैनिकीमा चाहिँ परिवर्तन आएको छैन पहिलाको भन्दा भन्न चाहन्छु म। किनभने म पहिले जसरी नै बिहान सबेरै उठ्छु, उठे पछाडि केही क्षण वर्कआउटहरू गर्छु। त्यस पछाडि भनेको मेरो चाहिँ अनलाइन क्लासेसहरू सुचारू रूपमा सञ्चालन भइरहेको छ। डिफ्रेन्स भनेको चाहिँ कलेज जानु पर्दैन, घरमै बसेर क्लासेसहरू जोइन गर्न पाएकी छु मैले। अनि असाइनमेन्टहरू गर्छु। त्यस पछाडि मेरो फ्री टाइममा चाहिँ मैले अलिकति मलाई कुकिङमा इन्ट्रेस्ट जाग्न थालेको छ। एउटा पोजिटिभ डेभलपमेन्ट भनौँ लकडाउनको। नयाँ डिसहरू बनाउन चाहिँ म ट्राई गर्छु र केही क्षण मामुलाई किचनमा पनि हेल्प गर्ने गरेकी छु। साथसाथै मलाई चाहिँ साहित्यमा पनि अलिकति रुचि भएको हुँदा म आर्टिकलहरू लेख्ने र आर्टिकलहरू पढ्न पनि रुचाउँछु। स्पेसिफिक विधामा भन्ने छैन, म फुर्सद भएको टाइममा चाहिँ आर्टिकलहरू पढ्ने गर्छु। त्यसरी नै मैले मेनली चाहिँ यो लकडाउनलाई फ्यामिली टाइमको रूपमा लिएकी छु। मेरो परिवारमा यसरी म चाहिँ लामो समयसम्म बस्ने अवसर पाएकी थिइनँ। यो लकडाउनले यो अवसर जुटाइदिएको छ। हामीहरू चाहिँ सँगै बसेर मुभिज हेर्ने अनि बाहिर जान नपाए पनि भित्रै इन्डोर गेम्सहरू खेल्ने गरेर चाहिँ यसरी मैले एउटा न्यू टर्मिनोलोजी आएको छ नि अहिले, न्यू लाइफस्टाइल चाहिँ मैले एक्सपिरियन्स गर्ने अवसर पाएकी छु भन्न चाहन्छु। हजुर हजुर, धन्यवाद। हजुर, रजनजी यहाँ त अध्ययनमै लागि परिराख्नु भएको होला, तैपनि यहाँको दिनचर्या कसरी बितिरहेको छ? धन्यवाद सासुजी प्रश्नको लागि। मेरो चाहिँ जस्तो पहिला थियो त्यस्तोमा अलिकति के चाहिँ फरक आएको छ भने अहिले चाहिँ म अलिकति कोभिड रिलेटेड वर्कआउटहरू चाहिँ गर्न थालेको छु। जस्तो कोभिड रिलेटेड अब हामीले घर घरमा डाक्टर भन्ने अभियान, मास्क बार्ने, सेनिटाइजर, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिने सामानहरू उपलब्ध गराइदिने, निडीहरूको लागि फुड एभाइलेबल गर्ने, खाना खुवाउनेदेखि विभिन्न यो कुराहरू चाहिँ नयाँ जोडिएको छ। सायद पक्कै पनि यो मेरो लागि चाहिँ अवसर हो जस्तो मलाई लाग्छ। धन्यवाद। हजुर, पक्कै पनि। हजुर, रजनजी अहिले लकडाउनको समय छ। यस सन्दर्भमा उद्यम अवसर हो कि अवसान हो त? यसलाई कुन ढङ्गबाट हेर्न सकिन्छ? पक्कै पनि त्यो कुरा चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो जस्तो मलाई लाग्छ र राज्यमा भर पर्ने कुरा हो।
हरेक नयाँ कुराले चाहिँ जिन्दगीमा अवश्य पनि नयाँ छेड र नयाँ अवसर हरेकको जिन्दगीमा चाहिँ यसले उजागर गरेको जस्तो मलाई लाग्छ। किनभने जस्तो अघि न हाम्रो अनुश्रुतिजीले भन्नुभयो कि उहाँले यसलाई फ्यामिली टाइम हेरिरहनु भएको छ, पूर्णिमाजीले भन्नुभयो कि लेखपढ गर्ने टाइम पाइरहनु भएको छ भनेपछि फरक व्यक्तिको लागि यो फरक धारणा हुन सक्छ। अब यो अहिलेको अवस्थामा देशको लागि चाहिँ इकोनोमिक क्राइसिसको बेला परिरहेको छ भने व्यक्तिको लागि चाहिँ यो बेनिफिसियल हुन्छ नि। कसैलाई फ्यामिली टाइम, कसैलाई पढ्ने टाइम पाइरहनु भएको छ, कसैले सोसियलमा एक्टिभ हुने टाइम पाइरहनु भएको छ भनेपछि हरेक व्यक्तिको लागि यो हेर्ने दृष्टिकोण फरक हुन्छ। र नितान्त रूपमा म एउटा विद्यार्थी, एउटा बिजनेस वुमनको हैसियतले यो कुरा भन्नु पर्दाखेरि चाहिँ मलाई अवसर पनि छ र मलाई क्राइसिस पनि छ दुवै। हजुर हजुर धन्यवाद। हजुर अनुश्रुतिजी, उद्यम भन्नाले के बुझिन्छ यसको बारेमा अलिकति खुलाइदिनुस् न। हजुर मैले चाहिँ उद्यम भन्नाले के मान्छु भने एउटा स्वरोजगारी हुने पाटो नै उद्यम हो। मानिस सेल्फ डिपेन्डेन्ट हुन उन्मुख हुने उद्यम हो जस्तो मलाई लाग्दछ। मान्छे जब चाहिँ आत्मनिर्भर हुन्छ, परनिर्भरताबाट आत्मनिर्भरतर्फ उन्मुख हुने उद्यम हो र मानिसलाई पैसा मात्र नभइकन नाम दिन्छ, इज्जत दिन्छ, सोहरत दिन्छ, भनौँ न एउटा जिउने आधार नै दिन्छ। मानिसको जीवनमा थुप्रै किसिमका प्रब्लम्सहरू हुन्छन्। फर इक्जाम्पल पर्सनल व्यक्तिगत केही समस्याहरू हुन्छन्, सोसियल प्रब्लम्स हुन्छन्, जिन्दगीमा मैले कसरी पैसा कमाउने भन्ने किसिमका मानसिक समस्याहरू पनि हुन्छन्। मानिसलाई के गरी भनौँ सोसियल प्रेस्टिजको कुरा, सोसाइटीमा आफ्नो रेपुटेसनलाई कसरी बरकरार राख्ने भन्ने किसिमका भेरियस प्रब्लम्स हुन्छन्। यी प्रब्लम्सहरूको चाहिँ वान एन्ड ओन्ली सोल्युसन भनेको मैले देखेको के हो भन्दा आफूभित्र अन्तर्निहित भएको जुन ज्ञान, सिप अनि क्षमता हुन्छ त्यसलाई चाहिँ चिनेर, त्यो उद्यमलाई चिनेर त्यो प्रब्लमबाट चाहिँ अगाडि बढ्न सकिन्छ र त्यसलाई सोल्युसनमा लैजान सकिन्छ। त्यसै कारणले गर्दा मैले चाहिँ उद्यमलाई कसरी परिभाषित गर्न चाहे भन्दा यो प्रब्लम र सोल्युसन बीच एउटा पुल भएको लाग्छ। हजुर हजुर प्राविधिक गडबडी भयो जस्तो, नेटको क्वालिटी अलि कमजोर भएको जस्तो देखिन्छ। हजुर पूर्णिमाजी, म हजुरलाई नि यही प्रश्न जोड्न चाहे, उद्यम भन्नाले के बुझिन्छ? प्रश्नको लागि धन्यवाद शाश्वतजी। सर्वप्रथम त हामीले उद्यम भन्नाले उद्योग, व्यापार, व्यवसाय सञ्चालन गर्नु भन्ने बुझ्छौँ होइन। तर यो बाहेक हामीले जीविकोपार्जनका लागि गरिने श्रम वा मेहनतलाई पनि उद्यमशीलता भनिन्छ। र त्योभन्दा माथि एउटा उद्यमशीलतालाई एउटा विचारको रूपमा पनि लिन सकिन्छ। यो एउटा उत्कृष्ट विचार हो जसको सही र बुद्धिमानीपूर्वक प्रयोग गरियो भने हामीले जीवनलाई सफलतातिर डोर्याउन सक्छौँ। र देश विकासमा उद्यमशीलताको ठुलो भूमिका रहेको हुन्छ। यसले जसरी हामी मेरुदण्ड बिना उभिन सकिँदैनौँ त्यसरी उद्यमशीलता बिना पनि देश विकासको कल्पना गर्न सकिँदैन। यसले उद्यमशीलताले देशमा रोजगारी सृजना गर्छ, रोजगारीको अवसरहरू सृजना गर्छ। त्यसै गरी यसले व्यक्तिको आय बढाउँछ अनि व्यक्तिको आय बढ्यो भने सरकारले त्यसबाट कर लिने हुन्छ र स्वतः सरकारको आर्थिक अवस्थामा पनि सुधार आउँछ। समग्रमा भन्नुपर्दा देशको अर्थतन्त्रमा पनि सुधार ल्याउँछ र त्यसका साथै हाम्रो वरिपरि भएका स्थानीय स्रोत र साधनको पनि यसले परिचालन गर्छ र त्यो स्रोत र साधन परिचालन गर्दा त्यहाँ जनशक्तिको पनि परिचालन हुन्छ र यसले गर्दाखेरि हामी बुझ्न सक्छौँ कि समग्रमा उद्यमशीलता चाहिँ नेपाल जस्तो विकासोन्मुख देशका लागि बढी खाँचो छ। हजुर हजुर धन्यवाद, उत्तर बडो राम्रो उत्तर दिनुभयो। हजुर रजनजी, म यहाँबाट आउँदा कस्तो सोच राखेर, कस्तो मनस्थिति राखेर उद्यमतर्फ जानुपर्छ जस्तो लाग्छ? पहिलो कुरा भनेको त उद्यम भन्ने मेरो पर्सपेक्टिभमा चाहिँ कुनै पनि क्रिएटिभ र इनोभेटिभ काम गरिन्छ जसले चाहिँ जीवन आर्जनमा चाहिँ नयाँ आयाम ल्याउँछ र त्यसले गर्दाखेरि थप आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने जुन निष्ठाका साथ केही काम सुरु गरिन्छ त्यसलाई उद्यम भनिन्छ। र हजुरको प्रश्न अनुसार चाहिँ उद्यम सुरु गर्नुभन्दा अगाडि के गर्नुपर्छ, सायद हजुरको प्रश्न यही नै थियो होला होइन? हजुर हजुर, अनि कस्तो मनस्थिति बनाउनुपर्छ हामीले, उद्यम कस्तो सोच्नुपर्छ? मैले पहिला पनि भने कि उद्यमको स्टार्टिङमै क्रिएटिभनेस है। फर्स्ट कुरा, केही काम सुरु गर्नुभन्दा अगाडि चाहिँ आत्मविश्वास, सबसे ठुलो कुरा भनेको आत्मविश्वास, सेल्फ कन्फिडेन्ट। अनि तपाईँलाई चाहिँ त्यो उद्यमसँग रिलेटेड तपाईँसँग नलेज, तपाईँको क्यापाबिलिटी,
तपाईँको फिजिबिलिटी स्टडीहरू, त्यसपछि लगाएर इन्करेजमेन्ट, तपाईँहरूको चाहिँ बिजनेस भन्ने कुरा चाहिँ अन द स्पोट एकैचोटि राइज अप भएर चाहिँ तपाईँको एकैचोटि प्रोग्रेस भन्ने कुरा पक्कै पनि हुँदैन। भनिन्छ नि हिँड्ने मान्छे लड्छ भनेर, कहिले काहीँ लड्न पर्ने अवस्था आउँछ, फेरि उठ्न पनि हुन्छ। जो मान्छे चाहिँ आफ्नो जे प्लान अफ एक्सन बनाएको छ नि त्यो नपाएसम्म र त्यो कन्डिसनसम्म पनि म लड्छु भनेर जुन एउटा आफूभित्र एउटा आत्मविश्वास हुन्छ त्यसलाई बलियो बनाएर विथ प्लान अफ एक्सन है लिएर जो मान्छे अगाडि विथ फुल नलेज लिएर अगाडि बढ्न सक्छ, त्यो कुरा चाहिँ मनमा, विचारमा र व्यवहारमा तिनटै कुरामा आउनुपर्छ। जुन कुरा भनिन्छ नि जुन कुरा दिमागमा आउँछ त्यो कुरा मनमा हुनुपर्छ, मनमा भएको कुरा चाहिँ व्यवहारमा हुनुपर्छ। तब यो तीन कुरा तपाईँको मन, दिमाग र व्यवहारमा हुन सक्ने बेला हुन्छ तब मात्र उद्यम सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर हजुर धन्यवाद। हजुर अनुश्रुतिजी, नेपालको पहाडी भेगमा कस्ता किसिमको उद्यमको सम्भावना देखिन्छ यहाँ नेपालको सन्दर्भमा? नेपाल चाहिँ भौगोलिक दृष्टिकोणले डिस्ट्रिब्युसन भएको देश हो होइन, मल्टिलिङ्गुअल मल्टिकल्चरल सोसाइटी हो नेपाल। विशेष गरी मैले पहाडको क्षेत्रलाई फोकस गरेर भन्नुपर्दाखेरि धेरै अपर्च्युनिटिजहरू छ उद्यमको जस्तो मलाई लाग्दछ। किनभने पहाडी क्षेत्र भनेको भेराइटी अफ वेदर हुन्छ पहाडी क्षेत्रमा, जस्तै भनौँ समर सिजन, रेनी सिजन, विन्टर सिजन। त्यस हिसाबलाई हेर्ने हो भने चाहिँ हामीले भेराइटिज अफ कृषिजन्य पदार्थहरू चाहिँ प्रोडक्टहरू चाहिँ उत्पादन गर्न सक्छौँ जस्तो मलाई लाग्दछ पहाडी क्षेत्रमा। त्यसै गरी पशुपालनको क्षेत्र पनि एकदम उत्कृष्ट छ पहाडी क्षेत्रमा। किन भन्दा हामीले गाई पालन, बाख्रा पालन, त्यसै गरी भनौँ पोल्ट्री फार्म, भैँसी पालनहरू पनि गर्न सक्छौँ, जसबाट चाहिँ हामीले डेरी प्रोडक्ट्सहरू लगायत मिट प्रोडक्ट्सहरू सबै चाहिँ हामीले हाम्रो देशमा पर्याप्त पुग्ने गरेर आर्जन पनि गर्न सक्छौँ, साथसाथै एक्सपोर्ट गर्ने पनि क्यापासिटी हामीले राख्दछौँ। त्यसै गरी पहाड क्षेत्रमा हुने अर्को भनेको चाहिँ मलाई के लाग्छ भने खाद्य उद्योगहरू, विभिन्न किसिमका खाद्य उद्योगहरू पनि पहाडी क्षेत्रमा। पहाडी क्षेत्र भन्ने दृष्टिकोणको कल्पना आउँछ जस्तो लाग्छ मलाई। त्यसरी हामीले पर्यटन प्रवर्धनको पनि अथवा भनौँ पर्यटन उद्योगको पनि विकास गर्न सक्छौँ जस्तो लाग्दछ। नेपाल भनिन्छ नि हरियो वन नेपालको धन, पहाडबाट विभिन्न किसिमका हिम श्रृङ्खला, त्यसै गरी हरिया वन जङ्गलहरू देखिन्छ। यसैले मलाई लाग्छ कि पर्यटन क्षेत्रमा पनि प्रबन्धन गर्न सकिन्छ। त्यसै गरी अर्को मैले देखेको भनेको चाहिँ हस्तकलाको उद्योग। हस्तकला भनेको त हातकै सिपको कुरा भयो। हामीले कुनै पेन्टिङहरू मार्फत हिम श्रृङ्खला हेर्दै ड्रोइङ गर्न सक्छौँ, जसले चाहिँ हाम्रो मौलिकता झल्काओस्, सांस्कृतिकपना झल्काओस्। त्यसरी हामीले हस्तकलाको क्षेत्रमा पनि विकास गर्न सक्छौँ पहाडी भेगमा हेर्दाखेरि। र अर्को भनेको अब हातबाट बुन्ने कुराहरू हुनसक्छ। अब हामीले मकैका खोस्टाहरू लिएर अथवा भनौँ हामीले रियुज गर्न सक्छौँ प्लास्टिकहरूलाई, त्यो युज गरेर चाहिँ चकटीहरू बुन्न सक्छौँ, त्यो पनि हातकै सिपको कुरा भयो। यसरी विभिन्न किसिमका पर्यटन, हस्तकला, पशुपालन, कृषिजन्य पदार्थहरू धेरै कुराको अपर्च्युनिटी छ पहाडमा जस्तो मलाई लाग्छ। तर अपर्च्युनिटी छ भनेर चाहिँ एउटा तत्परता भएको मान्छे, जोस जागर, क्षमता, स्किल भएको मान्छे चाहिँ अग्रसर भएर सर्यो भने पक्कै पनि धेरै अपर्च्युनिटी छ र अपर्च्युनिटी ग्राब गर्न जान्नुपर्छ जस्तो मलाई लाग्दछ। हजुर म पूर्णिमाजीतर्फ आएँ। पूर्णिमाजी, नेपालको सन्दर्भमा हिमाली भेगमा कस्ता उद्यम सञ्चालन गर्न सकिन्छ? प्रश्नको लागि धन्यवाद शाश्वतजी। नेपालको हिमाली भेग जडीबुटी र पशुपालनका दृष्टिकोणले एकदम प्रशस्त सम्भावना भएको क्षेत्र मानिन्छ र संसारकै बहुमूल्य मानिने यार्सा गुम्बाको खेती गर्न सकिन्छ त्यहाँ, र त्यहाँबाट त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्न सकिन्छ। त्यो बाहेक जडीबुटीहरू जस्तै जेष्ठी मधु, कुरिलो, अमला, अनि सिस्मोहरू, त्यसपछि अल्लो, टिमुर जस्ता कुरालाई तिनीहरूको पनि खेती गर्न सकिन्छ। र त्यो बाहेक मनाङ मुस्ताङमा प्रशस्त रूपमा हामीले स्याउको खेती गर्न सक्छौँ र उच्च गुणस्तर भएकोलाई चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ होइन। अलिक कम गुणस्तरकोलाई चाहिँ उसमै स्थानीय ठाउँमै त्यसलाई युज गर्न सकिन्छ। जस्तै अब त्यसको जुस बनाउन सकिन्छ, अनि त्यहाँ जुस बनाउँदाखेरि जुन छोक्राहरू हुन्छ तिनीहरूको हामीले सुकुटी, स्याउको त्यो बोक्राको सुकुटी पनि बनाउन सक्छौँ। त्यसरी धेरै कुरामा युज गर्न सकिन्छ। र यो भेगमा च्याङ्गा, भेडा, चौरी जस्ता जनावरहरूको पनि सम्भावना छ। र त्यो बाहेक फापर, गोडी को पनि उत्पादन गर्न सकिन्छ।
र अर्को कुरा पर्यटनको दृष्टिकोणले पनि एकदम सम्भावना भएको क्षेत्र हो यो। यहाँ पर्यटकहरूलाई लक्षित गरेर होटल अतिथि गृह सञ्चालन गर्न सकिन्छ। र यसो हेर्दाखेरि चाहिँ यो हिमाली भेगमा प्रशस्त सम्भावना छ जस्तो लाग्छ उद्यमशीलताको। हजुर हजुर रजनजी, यहाँको माइक म्युट भइरहेको अवस्था छ। हजुर रजनजी, तराई क्षेत्रमा चाहिँ हामीले कस्तो सम्भावना, कस्ता किसिमका उद्योगहरू सञ्चालन गर्न सकिन्छ त? उद्यमको सम्भावना कस्तो छ तराई क्षेत्रमा? पक्कै पनि तराई भनेको चाहिँ हावा पानी माटोको अवस्थामा सबसे राम्रो, त्यहाँ चाहिँ फल्ने कुराहरूको लागि चाहिँ मौसम माटो दुवै राम्रो अवस्था हामीलाई पक्कै पनि थाहा छ यो कुरामा। र हामी हरियो वन नेपालको धन, हामी कृषि प्रधान देश रहेका छौँ। पक्कै पनि भनेपछि तराईले यसमा ठुलो भूमिका पक्कै पनि खेलेको छ। त्यो अन्तर्गत हामीहरूले चाहिँ त्यहाँ के उब्जाउन सक्छौँ भने खानेकुराको हिसाबमा हामीले पहिला त धान मकै गहुँ भयो बालीको रूपमा, त्यसपछि गएर पशुपालनको रूपमा गाई भैँसी बाख्राहरू भयो, त्यसै गरी फलफुलहरूको सन्दर्भमा आँप केरा अम्बा लिची भयो, माछा मासुको हिसाबमा माछा हुन सक्छ। अनि त्यसपछि भनिन्छ नि कि नगदे बाली, तुरुन्तै पैसा आइहाल्ने बालीहरूमा चाहिँ हामीले उखु सुर्ती त्यसपछि गएर तिल तोरीहरू चाहिँ त्यहाँ हामीले प्रशस्त रूपमा गर्न सक्छौँ। र हामीहरूलाई थाहा छ कि अहिले चाहिँ नयाँ नयाँ कुराहरू तराईमा जस्तो घुङ्गी आइरहेछ, अनि मार्केटिङ लेभलमा पनि नयाँ नयाँ बिजनेसहरू आइरहेको छ। धन्यवाद। हजुर, म रजनजी तर्फ नै जान चाहे। यहाँ एउटा उद्यमी पनि हुनुभएको भएको अवस्थामा नाफा भएको सन्दर्भमा त ठिक छ, तर नोक्सान भएको सन्दर्भलाई कसरी हेर्न सकिन्छ? जस्तै कुनै व्यक्तिले ऋण धन लोन गरेर 5 लाखको जो गरेको छ, उसँग पछि 1.5 लाख मात्र भयो भने त ऊ ज्यामी सर भन्नाले ऊ उद्यमी हुन सक्दैन। त्यस्तो अवस्थालाई कसरी हेरिन्छ? पक्कै पनि म एउटा उदाहरणबाट सुरु गर्न चाहन्छु। विदेशमा गएर हामीले त्यही स्विपर त्यही टोयलेटिङ ग्यास स्टेसनमा गएर काम गर्यो भने चाहिँ त्यो इज्जतको काम मानिन्छ। र त्यही कुरा हाम्रो देशको सन्दर्भमा आएर त्यही काम हामीलाई गर्नु पर्यो भने चाहिँ हामीलाई इज्जत गएको जस्तो लाग्छ। पक्कै पनि परिवर्तन हाम्रो सोचमा गर्नुपर्ने छ। हाम्रो जुन कुनै संस्कारहरू परिवर्तन गर्दाखेरि जीवनमा अलि राम्रो हुने कुरा सोचमा परिवर्तन गर्न पक्कै पनि आवश्यक छ। र म के भन्न चाहन्छु भने उद्यम सुरु गर्नुभन्दा अगाडि तपाईँ के कुरामा लगानी गर्दै हुनुहुन्छ, त्यसको सिजन अनुसारको कस्तो खालको व्यापार हो, त्यसको मार्केट को हो, त्यसको कस्टमर को हो, त्यसको रेभिन्यू के हो, त्यसको इनपुट के हो, त्यो सबै कुरा स्टडी नगरिकन जब तपाईँले लगानी गर्नुहुन्छ पक्कै पनि त्यहाँ लस हुन्छ। तर म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामीले धेरै स्टोरीहरू सुनेका छौँ, बिजनेसम्यानहरू सबैजनाको हिस्ट्रीहरू यस्तो सुन्ने हो भने पहिला सुरुको एकैचोटिमा कसैले पनि सफलता हासिल गर्दैन। अघि पनि मैले भनेको थिएँ हिँड्ने मान्छे लड्छ भनेर। तपाईँले तपाईँको बजेट थियो, तपाईँले त्यो इन्भेस्ट गर्नुभयो, त्यहाँबाट घाटा आउनुभयो, अब तपाईँसँग 1.5 लाख बाँकी छ नि त। म्हणजे 1.5 लाखमा त मैले के देख्छु भने त्यहाँ ठुलो ठुलो बिजनेस 1.5 लाखमा मजासँग हुन सक्ने सम्भावना मैले देखेको छु। तपाईँ 1.5 लाखबाट तपाईँ एउटा गाईलाई पालेर त्यो गाईबाट दुध निस्किन्छ, त्यहाँबाट तपाईँले दही मही चिज बनाएर मार्केटमा बेच्न सक्नुहुन्छ। गाईले दिएको गौमूत्र त्यसपछि गोबर त्यहाँबाट तपाईँले आफ्नो बारीमा लाउनु भने बारीमा तपाईँको खानेकुराहरूको तरकारीहरूको झन् धेरै विकास र वृद्धि बढी हुन्छ भने तपाईँ त्यसरी नै आफ्नो ऋण तिर्न सक्नुहुन्छ, सेभिङ गर्न सक्नुहुन्छ भने चाहिँ सानो पैसामा झन् धेरै ठुलो बिजनेस चाहिँ मैले देख्ने गरेको छु। र तपाईँहरू मध्ये कसैले पनि आफ्नो बिजनेसमा घाटा खानु भएको छ भने त्यसलाई एउटा लेसनको रूपमा लिनुहोस्। र जीवनमा भनिन्छ नि पैसाले लेसन सिक्न सकिँदैन, र त्यो लेसन जीवनमा त्यसलाई हामीले अनुसरण गरेर अगाडि बढ्यौँ भने त्यसले जीवनमा हाम्रो शक्तिको रूपमा काम गर्छ जस्तो मलाई लाग्छ। हजुर हजुर धन्यवाद। म पूर्णिमाजी तर्फ आउन चाहे। हामी जुन संस्कारबाट विकसित भएका छौँ यो संस्कारको आधारमा हामी उद्यमी बन्न सक्छौँ कि सक्दैनौँ? कस्तो परिवर्तन चाहिन्छ हाम्रो यो संस्कारमा, हाम्रो सोचमा? हाम्रो नेपाली समाजमा कतिपयले कामलाई सानो र ठुलो दृष्टिकोणले मिसाउँछ। ज्याला मजदुरी सफा गर्ने, जस्तै गोठमा काम गर्ने, दुध पुर्याउने यस्ता व्यक्तिहरूलाई सानो नजरले हेरिन्छ। तर श्रमको आफ्नो महत्त्व हुन्छ, श्रमको विशेष महत्त्व हुन्छ। र उदाहरणका लागि मैले दिन चाहे, जस्तै कुनै पनि व्यक्तिले एउटा कृषि व्यवसाय सञ्चालन गर्न थाल्नुभयो होइन, अब त्यसलाई त्यहाँ त अब कामदारहरू राखिन्छ, तर कामदारहरूले गरेर मात्रै त्यो
व्यवसायलाई एकदम ठुलो रूपमा लैजान चाहिँ सकिँदैन। जस्तै अब हामीले त्यो सुरु गर्ने व्यक्तिले के सोच राख्नुपर्छ भन्दा मैले गोठ पनि सफा गर्नुपर्छ, मैले घाँस खुवाउने उहरूलाई भैँसीहरूलाई त्यो पनि गर्नुपर्छ र मैले मार्केटिङ गर्न पनि जान सक्नुपर्छ भने त्यो मनस्थितिले व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ। र भनिन्छ नि उसले अब्राहम लिङ्कनले भन्नुभएको छ, मेरो छोरालाई मैले दिएको पैसा भन्दा उसले मैले दिएको $5 भन्दा उसले कमाएको $1 बढी मूल्यवान हुन्छ भन्ने कुरा बताइदिनु होला भन्नुभएको छ। पक्कै पनि हामीले श्रमको महत्त्व बुझ्नुपर्छ, यही भन्न चाहन्छु म। त्यसैले हाम्रो सोचलाई हाम्रो यो नेपाली समाजमा रहेको सोचलाई अलि सकारात्मक बनाउन आवश्यक छ। सबै कामलाई समान रूपले हेरौँ, सबै श्रमको आफ्नो महत्त्व छ भन्न चाहन्छु। हजुर अनुश्रुतिजी, म यहाँतर्फ आएँ। हामी व्यापारी जस्ता छौँ, हामीमा कस्तो सुधार ल्याउनुपर्छ? हाम्रो हाउभाउ व्यापारी जस्तो छ कि छैन? हामी व्यापारी जस्ता छौँ कि छैनौँ हामी नेपाली? नेपाली व्यापारी जस्ता छौँ कि छैनौँ भन्ने कुरामा चाहिँ आफै क्यापाबिलिटीमा भर पर्ने कुरा हो जस्तो लाग्छ। मान्छेको सब्जेक्ट अफ इन्ट्रेस्ट हुन्छ, आफूलाई के गर्न रुचि छ त्यसमा नै हात हाल्ने कुरा हो। र जुन कुरामा हात हाल्नु हुँदैछ व्यक्तिले, त्यस विषयमा चाहिँ उक्त व्यक्तिको राम्रोसँग ज्ञान, क्षमता, सिप हुनुपर्छ, एक्सप्लोर गर्नुपर्छ, अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र नेपालको हकमा हेर्ने हो भने हजुरले क्वेसन गर्नुभए अनुसार व्यापारीमा चाहिँ हाम्रो के छ भने राज्यको नीति चाहिँ अलिकति राम्रो छैन जस्तो मलाई लाग्दछ। किनभने व्यापारमा चाहिँ अब सुधार ल्याउनको लागि फर्स्ट अफ अल त सरकारले चाहिँ व्यापारिक अनुशासनको नीति अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हामी अब व्यापारीहरूमा चाहिँ अनुशासित हुनुपर्छ, कालो बजारीलाई चाहिँ रोक्नुपर्छ फर्स्ट अफ अल। जस्तो कालो बजारी भन्नाको मतलब चाहिँ अब क्वालिटी खस्कदै जाने होइन, अब गुणस्तरमा कम आउने, त्यसै गरी नापतौलहरूमा चाहिँ गडबड हुने खालका किसिमका समाचारहरू हामीले सुन्न सक्छौँ। त्यसै गरी मूल्य निर्धारणको विषयमा पनि तलमाथि अथवा भनौँ एकदमै आकाशीयको मूल्य जस्ता गतिविधिहरू हामीले सुन्न सक्छौँ। यस्तो विषयमा लिएर चाहिँ सरकारले एउटा एकदम अनुशासित, स्ट्रिक्ट, पावरफुल नीति चाहिँ बनाउनु पर्छ, जसको कारणले गर्दा व्यापारीहरू पनि अनुशासित ढङ्गले व्यापार गर्न सकुन्। र सरकारलाई मात्र दोष दिएर भएन कि हामी व्यापारीहरू जुन छौँ, व्यापारी पनि पूर्ण रूपमा आफै अनुशासनभित्र रहेर एउटा पावरफुल नीति बनाएर आफ्नो उद्यमलाई सञ्चालन गर्नुपर्छ। व्यक्ति स्वयं पनि अनुशासित भएर गर्यो भने कार्य कुनै पनि, त्यसपछि बल्ल चाहिँ सक्सेस प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। र अब हाम्रो नेपालको सिचुएसन हेर्ने हो भने एडमिनिस्ट्रेटिभ पोलिसी नै एकदमै झन्झटिलो खालको प्रोसेस छ। जस्तै मानौँ कि म एउटा उद्यम दर्ता गर्न जान लागेँ भने पनि त्यहाँ महिनौँ दिन लाग्ने खालको प्रक्रिया छ। इभन मैले एउटा उद्योग धन्दा चाहिँ बन्द गर्नको लागि पनि महिनौँ दिन लाग्ने प्रोसेस छ। किनकि गइसके पछाडि त्यहाँ कहिले के मिलेन अथवा भने एउटा कार्यालयबाट अर्को कार्यालयमा पठाउने, अनि एउटा ढोकाबाट अर्को ढोकामा पठाउने, कहिले के मिलेन, कहिले हाकिम साहब हुनुहुन्न भन्ने जस्ता अनेकौँ बहाना हुन्छन्। त्यसले गर्दा एउटा जुन जोस जागर हिम्मत लिएर आएको एउटा ऊर्जाशील तत्पर लगानीकर्ता अथवा भनौँ व्यवसाय कर्मी हुन्छ, त्यसलाई निरुत्साहित बनाउने खालको हाम्रो नीति छ। त्यो नीतिलाई परिमार्जन गर्दै एउटा इन्ट्रेस्ट लिएर आएको जुन लगानीकर्ता भनौँ अथवा रोजगार खोजेर स्वरोजगार हुन देशमै अपर्च्युनिटी खोजेर आएको जुन व्यक्तित्व हुनुहुन्छ, त्यसलाई उहाँहरूलाई चाहिँ मित्रवत हुने खालको नीति लिएर आउनु पर्यो, नीति अवलम्बन गर्नु पर्यो सरकारले। त्यसै गरी व्यक्ति स्वयंमा पनि नेगेटिभिटी भन्दा पनि कसरी गुणस्तरयुक्त प्रोडक्टहरू आफूले दिन सकिन्छ, राम्रो बजारीकरण कसरी गर्न सक्छु भन्ने खालको एउटा अनुशासित र पोजिटिभ ढङ्गले अगाडि बढ्यो भने चाहिँ पक्कै पनि नेपालको परिप्रेक्ष्यमा पनि व्यापार फस्टाउँछ र हामी व्यापारी पनि राम्रो हुन सक्छौँ, अथवा उद्यम गर्न चाहने व्यक्तित्वहरूले पनि प्रोग्रेस गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। हजुर, पक्कै पनि म रजनीजीतर्फ आउन चाहे। अहिले युवा उद्यमशीलता, युवाहरूलाई उद्यममा प्रेरणाको खाँचो छ जस्तो लाग्छ मलाई। युवाहरू उद्यमतर्फ धेरै चासो नराखेको जस्तो भेटिन्छ र यसलाई बढावा दिन, युवाहरूलाई उद्यमतर्फ बढाउनको लागि, उनीहरूको सचेतना उद्यमतर्फ जागरुक गर्नको लागि हामीले के गर्नुपर्छ होला? कस्तो खालको नीति के गर्नुपर्छ जस्तो लाग्छ? धन्यवाद। हामी सबैजनालाई के थाहा छ भने अहिलेसम्म सरकारी जागिरको संख्या करिब 7 लाख मात्र छन् र निजी क्षेत्रबाट करिब 12 लाख मात्र। भनेपछि एक वर्षमा हाम्रो देशमा जागिर पाउने भनेको 1 देखि 1.5 लाखले मात्र पाउँछ। बाँकी रहेको कि स्वदेश कि विदेश, अब कि खाडी मुलुकमा कि मलेसियामा काम गर्न जाने अवस्था नै रहेको छ।
भनेपछि त्यत्रो पपुलेसन नेपालमा बाँकी हुँदाखेरि कसरी उहाँहरूलाई चाहिँ इन्करेज गर्ने प्रोत्साहन गर्ने भन्ने कुरामा चाहिँ मैले चाहिँ के देख्छु भने नेपाल भनेको अवसरै अवसर भएको देश जस्तो मलाई लाग्छ। र मैले धेरै नेपालको सबै भूभागहरू घुम्ने क्रममा चाहिँ नेपालमा भनिन्छ नि उमार्यो भने सुन पनि फल्छ भनेर म त सुनै सुन मात्र फल्ने ठाउँ मात्र देखे जस्तो मलाई महसुस हुन्छ है। अब यस उदाहरणको लागि हेरौँ, मनाङ मुस्ताङ गयो भने टुरिज्म हामीले त्यत्तिकै देख्छौँ। हामीहरूलाई कतिको थाहा छ मुस्ताङको चाहिँ च्याउ पहिला सुरु दुबईमा इम्पोर्ट पनि हुन्थ्यो, कारणवश हाम्रो कुनै त्रुटिका कारणले हामी त्यहाँ दिन सकेनौँ। त्यस्तै गरेर म तपाईँलाई 1, 2, 3 मा भन्न चाहन्छु, हामीहरू सबैजनाको खेत बाँझो रहेको छ, बारी बाँझो रहेको छ र हामीले के कुरा बुझिरहेको छैनौँ भने ठुलो ठुलो बिजनेस खोल्ने बित्तिकै धेरै पैसा कमाइन्छ भन्ने कुरा हामीमा गलत छ। पैसा कमाइन्छ तर सानो उद्यममा झन् धेरै कमाइन्छ, किनभने ठुलो उद्यममा त्यत्तिकै दुःख गर्नुपर्छ, त्यत्तिकै मिहिनेत गर्नुपर्छ, त्यत्तिकै रिस्क बियर गर्नुपर्छ। तर जुन उद्यम हाम्रो घर अगाडि परिवारसँग बसी बसी गर्न सकिन्छ नि त्यो उद्यममा जस्तो आनन्द कहिले पनि हुँदैन जस्तो लाग्छ। र म 1, 2, 3 मा भन्न चाहन्छु, पहिला सुरु हामीलाई के थाहा छ भने हामीले पहिला एभोकाडो, किवी, ड्र्यागन फ्रुट हामीले इम्पोर्ट गर्थ्यौँ। हामी सबैलाई थाहा छ कि हामीले कुनै पनि बजारमा गयौँ भने एभोकाडो किन्नु पर्यो भने जम्मा 4वटा पिस हुन्छ, 450 तिरेर हुन्छौँ। किवीको हामीले 550 तिरेर हुन्छौँ, ड्र्यागन फ्रुटको 800 तिरेर हुन्छौँ। भनेपछि यस्तो अवस्थामा हामीले न्युज पनि सुनेको छौँ कि नेपालीहरूले महिनामा 6 लाखसम्म कृषिबाट कमाउनु भयो, फ्रुट्सहरूबाट कमाउनु भयो, हामीले सुनेकै छौँ। भनेपछि 1, 2, 3 मा हामीले के गर्नु पर्यो भने पहिला सुरु चाहिँ आफ्नो देशमा टुरिज्म सेक्टर बढाउनु पर्यो। टुरिज्म सेक्टर बढाउनको लागि हामीलाई त भन्छन् धर्म, संस्कृति, भाषा, त्यसपछि गएर हाम्रो ठाउँ, मठ, मन्दिर यति धेरै छ कि यसलाई नै हामीले चाहिँ इन्टरनेटको टेक्नोलोजीको जमाना आइसकेको छ। यसलाई नै हामीले इन्टरनेटको मार्फतबाट यसको प्रचार प्रसार गऱ्यौँ, ब्रान्डिङहरू गऱ्यौँ भने पक्कै नै टुरिज्म सेक्टरमा हामी बढ्छौँ। टुरिज्म सेक्टरमा बढ्ने बित्तिकै रेस्टुरेन्टको विकास हुन्छ, होटेलको विकास हुन्छ। अघि नै हाम्रो अनुश्रीजीले भनेको जस्तै जुन ह्यान्डिक्राफ्टहरू बनाउँछौँ त्यो बेच्ने ठाउँ कहाँ हुन्छ? टुरिज्म सेक्टर जहाँ टुरिस्ट हो त्यहाँ बेच्ने ठाउँ हुन्छ। मूर्तिहरू बनाउँछौँ त्यो बेच्ने ठाउँ हुन्छ। त्यसपछि गएर टुरिस्टहरूलाई खानको लागि के चाहियो भन्दाखेरि अहिले टुरिज्म सेक्टरको टुरिस्टहरूलाई के रुच्छ भन्दाखेरि अर्ग्यानिक फुड। अर्ग्यानिक फुड भन्नाले के हो? जुन कुरा चाहिँ अर्ग्यानिक मल प्रयोग गरेर बनाइन्छ तरकारीहरू र त्यही अर्ग्यानिक मल खाएर चाहिँ जनावरहरूको मासु र उनीहरूको बाई प्रडक्ट भन्नाले चिज, घीहरू, त्यसलाई अर्ग्यानिक भनिन्छ। अर्ग्यानिकको मार्केट यति धेरै हाई छ भनेपछि बिस्तारै के हुन्छ भन्दाखेरि बिस्तारै त्यसपछि गएर हाम्रो के हुन्छ बिल्डअप हुँदै जान्छ। भनेपछि अनि टुरिस्टहरू आउनु थाल्छ कि उनीहरू साइकलमा आउनुहुन्छ, गाडीमा आउनुहुन्छ। गाडी र साइकल पक्कै पनि बाटोमा बिग्रिन्छ भनेपछि बनाउनको लागि मेकानिकहरू पनि चाहियो। त्यहाँ पनि के भयो अवसर भयो। त्यसपछि गएर अर्ग्यानिक फुडहरू चाहियो। त्यसपछि अब गाइड बन्नु पनि ल्याङ्ग्वेज प्रब्लम हुन्छ नि त। भनेपछि त्यहाँनिर चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटर चाहियो, त्यहाँ अर्को रोजगार पाइयो। त्यो फेरि हिँड्दै गर्दाखेरि होटेलमा काम गर्नको लागि मान्छेहरू चाहियो, त्यहाँ अवसर चाहियो। म्यानेजमेन्ट गरिदिनु पर्यो, त्यहाँ अवसर चाहियो। बाटोमा हिँड्नको लागि गाडी चाहियो, ड्राइभरले अवसर पाउनु भने चाहिँ यति धेरै अवसरका ठाउँहरू हामीसँग छन् कि जुन कुरा सोच्ने मात्र हो र एउटा टिमवर्क भएर काम गर्ने हो भने पक्कै पनि नेपाल चाहिँ एक न एक दिन नेपाल चाहिँ उद्यमशीलता भएको र इन्टरप्रेनरसिप भएको चाहिँ एउटा ग्रुप अफ द नेपाली चाहिँ पक्कै पनि डेभलप हुन्छ जस्तो मलाई लाग्छ। हजुर, मैले यसै प्रसङ्ग जोड्न चाहे। अब अहिलेको सन्दर्भमा अब कोरोनाको भयावह आयो। अब अहिलेको लागि त 2 वर्ष 3 वर्ष लगभग हाम्रो टुरिज्म क्षेत्र ठप्प छ। अब यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ हामीले? कस्तो हो भने जबसम्म हामीलाई पैसा लाग्ने भनेको मेरो सन्दर्भमा है, घर बस्ने बेलामा मलाई पैसा खर्च हुने भनेको मेरो दाल भात तरकारीमा पैसा मेरो एकदम धेरै खर्च हुन्छ। तर मलाई अहिले के महसुस भएको छ भने मेरो मम्मीले कहिले पनि खासै बारीमा काम नगर्ने मान्छेले हुँदा हुँदा बारीमा काम गरेर कौशिक खेती पनि गर्न थाल्छेको छ क्या। भनेपछि अहिले हामीले साग सब्जी तरकारी किन्नै परेको छैन है। त्यस्तै गरेर अहिले हामीले नयाँ नयाँ कुराहरू चाहिँ घरमै उमारिरहेछौँ। घरमा भएको फोहोरलाई कम्पोस्ट मल बनाइरहेको छौँ। छर छिमेकीबाट बिरुवाहरू चाहिँ साट्ने प्रक्रिया बढिरहेको छ क्या। तेरो घरमा फर्सीको मुन्टा छ, मलाई खोर्सानी लिएन भनेर हुन्छ नि, त्यो सट्टापट्टा पनि भइरहेको छ है। र अहिलेको अवसरमा म चाहिँ हाम्रो युवा साथीहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँको बाँझो रहेको खेत बारीहरूमा यदि हामीले खानेकुराहरू त्यहीँबाट निकाल्यौँ भने धेरै कुरा सक्छौँ। उदाहरणको लागि फलफुलहरू खान मात्रको लागि उपयोग हुने कुरा होइन। त्यहाँबाट तपाईँले फलफुल जति हामीले उमार्छौँ देशभित्र बेच्छौँ, बाँकी भएको फलफुलहरू तपाईँले जुस बनाउन सक्नुहुन्छ, जेली बनाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले ससेज बनाउन सक्नुहुन्छ,
त्यहाँबाट तपाईँको सस बनाउन सक्नुहुन्छ। त्यहाँबाट अहिले त के पहिला पहिला हामीलाई नन भेज सस थाहा थियो, मलाई भेज सस चाहिँ भर्खर थाहा हुँदैछ है। जेली, जाम, चकलेट, बिस्किट, यति धेरै कुराहरू हामीले नेपालमै बनाउन सक्छौँ कि तपाईँ इमेजिन गर्नुहोस् कि तपाईँ हामीहरूले खेतबारी करेसाबारीहरू गराएर भैँसी गाईहरू पाल्न थालेर हामीले आफैले व्यापार सुरु गर्यो। उदाहरणको लागि धापासीमा अहिले मेरै घर अगाडि चाहिँ एउटा युवाहरूले काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ फ्रोजन मोमो चाहिँ सुरु गरिसक्नु भयो होइन। अनि उहाँलाई डे 1 मा प्रब्लम थियो, तर अहिले यति धेरै मान्छेको मोमो डिमान्ड आयो। अब अहिले उहाँहरूले आफैले खसी पनि पालन गरेर खसीको मासु बेच्न थाल्नु भयो। उहाँलाई खसी बेच्दाखेरि उहाँलाई 3000 फाइदा हुन्छ। तपाईँ परिकल्पना गर्नुहोस्, दिनको 3000 कमाइ चाहिँ पक्कै पनि यो भनेको सानो कमाइ होइन है। धेरै विभिन्न उदाहरणहरू छन्। म तपाईँहरू घर बस्नु भएको सबैलाई के चाहिँ अनुरोध गर्छु भने सानो कुरा सुरु गर्नुहोस्। चाहे तपाईँ आफ्नो कृषिमा लाग्नुहोस्, पशुपालनमा लाग्नुहोस्, वा फ्याक्ट्री वा बिजनेस कन्सेप्टमा तपाईँहरूले त्यही घरमा भएको फलफुल तरकारीहरू घरमा महिला दिदीबहिनीहरूले अझै अचार बनाउन सक्नुहुन्छ। अचारको राम्रो मार्केट छ। तपाईँले चाना, गुन्द्रुक, अझै हामीलाई कतिको थाहा छ अहिले बजारमा चाहिँ गुन्द्रुक मस्यौराको सर्टेज छ क्या। अब यही टाइममा बेच्न पाइयो भने कति मसँग पैसा पनि कमाइन्छ र अवसर पनि हुन्छ जस्तो मलाई लाग्छ। हजुर हजुर, धन्यवाद रजनजी। म पूर्णिमाजी तर्फ आउन चाहे। हजुर पूर्णिमाजी, व्यक्ति व्यक्तिमा हामीले उद्यम कसरी पुर्याउन सकिन्छ? भनिन्छ नि व्यक्ति व्यक्ति मिलेर समाज बन्छ र समाज समाज मिलेर देश बन्छ होइन। अब व्यक्तिमा उद्यमशीलता पुर्याउनको लागि हामीले घरेलु उद्योगहरूलाई बढी मात्रामा प्रोत्साहन गर्नुपर्छ। अब घरेलु उद्योगभित्र अब ह्यान्डिक्राफ्टहरू पर्न सक्छन् होइन। त्यस्तै अब हामीले बत्तीहरू काटेर हुन्छ, बत्ती काटेर बेच्ने हुन्छ, त्यसलाई पनि प्रोत्साहन गर्न सकिन्छ। त्यस्तै हातले बुनेका स्वेटरहरू, टोपीहरू, मोजाहरू यिनीहरू पनि घरेलु उद्योगमै पर्छन्। त्यसै गरी हामीले घरमै अब हुन्छ नि सानो जग्गा आफूसँग भएको सानो जग्गामा अब 3-4वटा गाई पालेर त्यसलाई पनि गर्न सकिन्छ। त्यहाँबाट पनि उद्यम सञ्चालन गर्न सकिन्छ र व्यक्ति व्यक्तिमा पुर्याउन सकिन्छ। त्यसै गरी अब हाम्रै धापासीकै इक्जाम्पल दिँदा अब यहाँ यो एरियामा अब हामीले धुपहरू ल्याएर धुपबाट पनि त गर्न सकिन्छ। धुप बनाएर आफैले धुप बनाएर अब यहाँ मन्दिरहरू पनि छन् धेरै, त्यता पनि युज हुन्छन्। यसलाई पनि प्रोत्साहन गर्न सकिन्छ। त्यसै गरी हामीले अब घरमा सिन्की, गुन्द्रुक, अब मस्यौरा, रजनीजीले भन्नुभयो मस्यौरा, सिन्की, गुन्द्रुक अनि यो उसको मुलाको अचारहरू यस्तो बनाएर पनि व्यक्तिहरूलाई उद्यमशील बनाउन सक्छौँ। र त्यसै गरी अरू अब यो बाहेक चाहिँ त्यो बाँसहरू अब हाम्रो वरिपरि पाइने बाँसहरूको त्यो चोया अनि ऊ बनाउन सकिन्छ, डोको अनि गुन्द्रीहरू। अब बाँसले त्यो परालले बुनेको गुन्द्रीहरू, त्यो गुन्द्रीहरूलाई पनि गर्न सकिन्छ। त्यसै गरी बाँसको बेतको कुर्सीहरू हुन्छ, त्यसलाई पनि प्रोत्साहन। त्यसरी कुखुरा पालन गर्न सकिन्छ थोरै अमाउन्टमा, त्यो पनि घरेलु उद्योगमै पर्छ। त्यसै गरी माछा पालन, गलैँचाहरू बनाउने, यस्ता उद्योगहरूलाई बढी प्रोत्साहन गर्यो भने व्यक्ति व्यक्तिमा उद्यम पुर्याउन सकिन्छ। यसले गर्दाखेरि जनशक्ति पनि परिचालन हुन्छ जस्तो लाग्छ मलाई। हजुर, मैले यही विषयमा प्रसङ्ग राख्न चाहे। व्यक्ति सासानो उद्योगहरू सञ्चालनमा गर्नलाई प्रोत्साहन गर्नाले देश निर्भरतामा आउन सक्छ। जस्तै काठमाडौँमा त त्यस्तो उत्पादन योग्य ठाउँ छैन अहिलेको अवस्थामा। एउटा घर छ र त्यही घर मात्रै छ, त्यसको साइडमा नि घरै छ, अन्त नि घरै छ, त्यसको वरिपरि खेती योग्य जमिन छैन। र सासानोले हाम्रो देशलाई निर्भरतातर्फ लान सक्छ कि सक्दैन? यसको लागि के गर्नुपर्छ? यस्तो हुन्छ, सानसानो उद्योगलाई प्रोत्साहन गर्दै गयो भने जस्तै अब यहाँ काठमाडौँ केसमा त्यो छैन, तर तराईतिर जहाँ ठुलो एरियामा हुन्छ त्यहाँ हामीले ठुलो धेरै अमाउन्टमा गर्न सक्छौँ। यहाँ पो हामी अब ठाउँ अनुसारको हामीले उद्योगहरू गर्नुपर्छ, उद्यमहरू गर्नुपर्छ। हजुर हजुर, अनुसूची सुवेदीजी, म यहाँसँगै आएर म यहाँलाई यही प्रश्न राखेँ, देशलाई निर्भरतातर्फ लान कस्तो उद्योगहरूको सञ्चालन गर्नुपर्छ? हजुर, एकदमै समसामयिक सन्दर्भमा प्रश्न गर्नुभयो जस्तो लाग्यो मलाई। धन्यवाद प्रश्नको लागि। मलाई के लाग्छ भने उद्योग भनेको ठुलो सानो भनेर तर्जुमा गर्ने होइन।
किनभने मानिसको क्यापासिटी अनुसार चाहिँ मानिसले उद्यम सञ्चालन गर्छ भनिन्छ नि। कसैले हामीले एक्जाम्पलको लागि हेर्न सक्छौँ, कसैले चाहिँ आफ्नो क्यापासिटी अनुसार अरबौँ लगानी गरेर चाहिँ उद्यम सञ्चालन गरेका हुन्छन् र सोही अनुसार आफ्नो रोजगारी दिइरहेका हुन्छन् धेरै मानिसलाई। त्यसै गरी कसैले करोडौँको लगानी गर्छन् र त्यही अनुसार रोजगारी दिन्छन् र सोही अनुसार मुनाफा पनि कमाउँछन्। त्यसै गरी भनौँ कसैले लाखौँको पनि व्यापारमा लगानी गर्छन् फर्स्ट अफ अल, त्यसपछि त्यहीबाट मुनाफा कमाउँदै जान्छन्, सोही अनुरूप रोजगार दिँदै जान्छन्। भने नेपालमा 1 लाखभन्दा मुनिका पनि उद्यम गर्न सकिन्छ, किन सकिँदैन? धेरै एक्जाम्पलहरू छन्। कहिले पनि कामलाई सानो ठुलो भनेर तर्जुमा गर्ने बित्तिकै नेगेटिभिटीतिर गइन्छ। त्यसैले हामीले चाहिँ कामको सम्मान गर्नुपर्छ। 1 लाखभन्दा मुनिका उद्यमहरू के गर्न सकिन्छ भन्दा म हजुरलाई एक्जाम्पल पनि दिन चाहन्छु। मैले एउटा युट्युबमा भिडियो हेरेकी थिएँ। हाम्रो हिन्दू समाजमा चाहिँ बत्ती एकदमै धेरै रिचुअल्सहरूमा चाहिँ हामीले युज गर्ने गरिन्छ र जुन कपासबाट युज हुने बत्ती छ त्यो पनि हामी परनिर्भरतामा रहेछौँ। हामी इन्डियाबाट नेपालको मार्केट यति नपुगेर चाहिँ हामी इन्डियाबाट चाहिँ इम्पोर्ट गरिरहेका रहेछौँ। तर त्यही जुन बत्तीको कुरा गरेँ मैले, बत्तीको मेसिनलाई सम्म 35 देखि 40,000मा लगानीमा चाहिँ हामीले ल्याउन सक्ने रहेछौँ र त्यसमा धेरै इम्प्लोइ पनि चाहिँदैन। र कपास चाहिँ र मटेरियल, अब हामीले र मटेरियल कपास लिएर त्यहाँ मेसिनमा चाहिँ बत्ती काट्यौँ भने करिबन दैनिक रूपमा चाहिँ 2000 देखि भनौँ 2200-2500 सम्मको चाहिँ खर्च कटाएर मुनाफा लिने देखिएको थियो। मैले एक्सप्लोर गरेको थिएँ त्यो विषयमा अध्ययन गर्दाखेरि त्यस्तो देखिएको थियो। त्यस्ता साना विषयमा चाहिँ हामीले ध्यान दिँदैनौँ। अर्को एक्जाम्पल पनि मैले यहाँ जोड्न चाहेँ। मकैको फुला हुन्छ नि, मकैको फुला पपकर्न भनिन्छ हामीले खाँदाखेरि। हो, त्यो पपकर्नको पनि मेसिनलाई 45 देखि 50,000को लगानीमा एउटा पपकर्न बनाउने मेसिन पाइँदो रहेछ। मकै र मटेरियलको रूपमा लियो र त्यो मेसिनमा राखेर फुला बनायो। त्यस पछाडि केही हामीले एडिबल एउटा एडेड फ्लेभर राख्न सक्छौँ आफूले, होइन, राम्रो मार्केटिङ गर्नको लागि, बजारीकरण राम्रो गर्नको लागि। अनि त्यसो भइसके पछाडि राम्रोसँग प्याकिङ गरेर डिस्ट्रिब्युसन गर्ने हो भने त्यहाँबाट पनि पैसा छ। जनतालाई उपभोक्तालाई चाहिँ एकदम तृप्त बनाएर हामीले आफूले मुनाफा लिन सक्छौँ। अर्को भनौँ झिलिङ्गाको उद्योग, त्यो पनि सानो लगानीबाट सञ्चालन गर्न सकिन्छ। त्यो झिलिङ्गाको उद्योग पनि नेपालको मार्केटमा कुसाकोस छ। तर हामी के छौँ नेपाली भने कुन ठुला उद्योग कुन साना उद्योग भनेर एनालाइसिस गर्छौँ। किन अब हामी चाहिँ, मैले अर्को उदाहरण दिन चाहेँ। हामी इन्डियाबाट आएका धेरैजनाले चाहिँ चटपट अथवा भनौँ पानीपुरीको ठेला लिएर बस्नुहुन्छ। त्यहाँ गएर हामी एकदम रमाइलोसँग मिठो मानी चटपट पानीपुरी खाने गर्छौँ। तर यदि हामी कसैले एउटा चटपटको ठेला लिएर अगाडि व्यापार गर्न अगाडि बढ्यो भने चाहिँ यहाँ नेगेटिभिटी फैलाउने चलन छ। हेर्न, त्यसले त चटपटको व्यवसाय गर्छ, चटपट बेचिरहेको छ भन्ने खालको एउटा नेगेटिभिटी चाहिँ हामी आफैले भित्र पैदा गरिरहेका छौँ, जसले गर्दाखेरि हामी विकासतिर उन्मुख हुन सकेको छैन जस्तो लाग्छ। घर बसेर आलस्य भएर दिमागमा धेरै कुरा खिलाएर बसिराख्नुभन्दा एउटा सानो उद्यम जसले आफूलाई स्वरोजगार हुन हेल्प गर्छ, जसले चाहिँ आफूलाई आफैभित्र निर्भर हुन गर्ने क्यापासिटी बिल्डअप गर्छ, जसले आफूलाई चाहिँ सेल्फ डिपेन्डेन्ट बनाउँछ, त्योतिर उन्मुख हुनुपर्छ, न कि कामलाई जज गरेर ठुलो सानो भन्ने होइन। त्यसरी प्रत्येक व्यक्तिले सोच्ने हो भने नेपालीमा त्यस्तो खालको सकारात्मक प्रवृत्ति विकास गर्ने र साना उद्योगबाट चाहिँ हामीले ठुलो केही गर्न सक्छौँ है, मुनाफा कमाउन सक्छौँ है भन्ने सोचको वृद्धि गर्ने हो भने र कामको सम्मान गर्ने हो भने चाहिँ पक्कै पनि असम्भव केही पनि छैन। सबै सम्भव हाम्रै देशमा छ। कृषि क्रान्ति ल्याउन सकिन्छ देशमा। त्यसले त गाई पालेर बस्छ भन्ने होइन। त्यहाँ गाई फार्मबाट कति व्यापार गर्न सकिन्छ। बाहिरबाट इम्पोर्ट गर्ने भन्दा पनि नेपालमा चाहिँ हामी सबैलाई नेपाललाई पुर्याएर एक्सपोर्ट गर्न सक्ने स्रोत र साधन भएको देशमा बसेका हामीले कामको जजमेन्ट भन्दा पनि कसरी आफ्नो सब्जेक्ट अफ इन्ट्रेस्ट के छ, मैले केमा गर्न सक्छु भनेर त्यस विषयमा चाहिँ अध्ययन गरी एक्सप्लोर गरी आफ्नो सक्षमतालाई चिनेर आफ्नो उद्यमलाई चिनेर अगाडि बढ्यो भने पक्कै पनि सम्भव छ र उद्योग जस्ता किसिमका पनि नेपालमा पस्राउन सक्छन् भन्ने मेरो धारणा छ शाश्वतजी। हजुर, धन्यवाद हजुर। म रजनजी तर्फ आउन चाहे। हजुर रजनजी, हामीसँग दक्षता भन्नाले विभिन्न किसिमका दक्षता भएका युवाहरू हुन्छ, जस्तै हामीसँग एसई फेल भएका, 12 कक्षा फेल भएका, त्योभन्दा माथि शिक्षा हासिल गरेका युवाहरू छन्। ती युवाहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ? धन्यवाद शाश्वतजी। मैले पूर्णिमाजीबाट जोड्दै यो कुराको प्रश्न गर्न चाहेँ। काठमाडौँमा पक्कै पनि हामीसँग खेतीबारी गर्ने ठाउँ नभए तापनि, हामीसँग +2 फेल भए तापनि, 12 फेल भए तापनि, 12 फेल भए तापनि उहाँहरू केही न केही कुरामा एक्सपर्ट हुनुहुन्छ।
हरेक व्यक्तिमा केही न केही एउटा एक्सपर्टिज हुन्छ, कोहीमा मार्केटिङ स्किल हुन्छ, कोहीमा टेक्नोलोजी स्किल हुन्छ। जुन कुरा तपाईँले तराई भागमा वा पहाडी भागमा जुन जग्गा जहाँ धेरै छ त्यहाँ तपाईँले जुन काम गर्नुहुन्छ नि हो, अब त्यसको टेक्नोलोजी पार्ट चाहिँ तपाईँ काठमाडौँ बसेर गर्न सक्नुहुन्छ, जस्तो मार्केटिङ, अनलाइन बिजनेस, होम टु डोर बिजनेस होइन। त्यो कुरामा तपाईँको स्किल चाहिन्छ नि त। भनेपछि +2 फेल हुँदैमा वा एसएलसी फेल हुँदैमा पक्कै पनि उहाँ एउटा सब्जेक्टमा फेल भएको हुन सक्नुहुन्छ, टेक्नोलोजीमा वा कुनै पुरै डिपार्टमेन्टमा फेल भएको भन्ने म चाहिँ मान्दिनँ। कुनै एउटा रिटर्न सब्जेक्टमा फेल पक्कै पनि हुन सक्नुहुन्छ, तर उहाँको एउटा ट्यालेन्टको कुरामा चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। जस्तो हामीले टेक्निकल पार्टमा चाहिँ हाम्रो युवा जनशक्तिलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। जस्तो ब्युटिसियनको ट्रेनिङ हुनसक्छ, प्लम्बिङको ट्रेनिङ हुनसक्छ, त्यसपछि गएर टेक्नोलोजीको ट्रेनिङ हुनसक्छ, कम्प्युटर हार्डवेयरको मेन्टेनेन्सको ट्रेनिङ हुनसक्छ, अनि स्पेस पार्टको ट्रेनिङ हुनसक्छ, कुकिङ। हामी सबैजनालाई थाहा छ कि हामीहरू अलिकति फुडी नै छौँ, हामीलाई चाहिँ बेकरी आइटमहरू मनपर्छ, मिठो मिठो खाना मनपर्छ। भनेपछि यदि हामीले हाम्रो युवाहरूलाई बेकरी आइटममा एक्सपर्ट बनायौँ भने त्यो कुरा हामीले एक्सपोर्ट गर्न सक्छौँ होइन। त्यसै गरेर फेरि हामीलाई राम्रो पार्ट के छ भने बेकरीमा चाहिँ यहाँ धेरै कुराहरू नेपालमै पाइन्छ, जस्तो अलैँची, दालचिनी, त्यसपछि गएर बेकरीमा हाल्ने जुन स्वाद मिठो बनाउने कुराहरू, दुध हामीसँग त अझै अर्ग्यानिक फ्रेस दुधहरू रहेको हुन्छ, बटर मिल्कहरू हामीसँग रहेको छ। भनेपछि यदि हामीले +2 एसएलसीमा जुन रिटर्नको कारणले उहाँहरू फेल हुनुभएको छ, उहाँहरूमा जुन ट्यालेन्ट छ नि त्यसलाई चाहिँ एउटा स्किल टेस्ट मार्फत एउटा हामीले के पास गर्न सक्छौँ नि उहाँहरू कुन कुरामा एक्सपर्टिज हुनुहुन्छ। जस्तो कोही चाहिँ टेक्नोलोजीमा स्किल हुनुहुन्छ नि, टेक्नोलोजी पार्ट, कोही चाहिँ अब अर्को पार्टमा जुन पार्टमा हुन्छ नि त्यो पार्टमा चाहिँ उहाँलाई डिभाइड गरेर विभिन्न ट्रेनिङहरू दिएर चाहिँ उहाँहरूलाई हामीले क्यापेबल बनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरू आत्मनिर्भर साथसाथ देशको उन्नति र प्रगतिमा पनि उत्तिकै हामीसँग हातोमाले गरेर अगाडि बढ्न सक्नुहुन्छ। हजुर धन्यवाद रजनजी। म पूर्णिमाजी तर्फ आउँछ है। हजुर पूर्णिमाजी, हामीले उद्यमको यत्रो लामो कुरा गऱ्यौँ, यति धेरै छलफल गऱ्यौँ र हामीले यहाँ सबै उद्यमको अवसरहरू देख्यौँ कि हामीसँग उद्यमको अवसर कति छ, यति नै हो कि हामीले देखेको पुरै भयो कि कति छ, योभन्दा धेरै छ कि? म के भन्न चाहन्छु भने नेपाल अवसरै अवसरको खानी हो। यहाँ कृषिको, पर्यटनको, प्रविधिको सम्भावना भएको क्षेत्र हो होइन उद्यमशीलताका लागि। त्यसै अब पर्यटनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अहिले अब कोरोनाको समय छ, कोरोनाको महामारीले एकदम अस्तव्यस्त बनाएको छ र पर्यटनको विकास अहिले त्यति सम्भव छैन। अब यो लकडाउन, यो कोरोना कहिलेसम्म रहने हो त्यो पनि हामी सबैलाई थाहा भएको कुरा भएन होइन। अब कृषितिर जाऊँ, कृषिमा अघि नै भने जस्तै अब खाली जग्गालाई हामी सदुपयोग गर्न सक्छौँ। अब जति पनि जनशक्तिहरू फर्केर आउनुभएको छ, यहाँ स्वदेश आउनुभएको छ, उहाँहरूलाई परिचालन गर्न सकिन्छ, नयाँ नयाँ टेक्नोलोजीहरूको युज गर्न सकिन्छ त्यहाँ। त्यस्तै अब अर्को के पनि देख्छु भन्दा अहिले यो सिजन भइरहेछ नि, अहिले पानी पर्ने बर्खायामको सिजन छ र अहिले बर्खायामको सिजनमा बिरुवाहरूले एकदम पानी पाउँछ, प्रशस्त मात्रामा पाउँछन् होइन। अब हिउँदमा के हुन्छ, पानी नपर्ने सिजन हुन्छ हो, त्यस्तो समयमा चाहिँ अहिले हामीले कलेक्ट गरेर राख्न सक्छौँ। यो पानीलाई यस्तो तालहरू बनाएर त्यो पानी कलेक्ट गरेर अनि त्यतिखेर चाहिँ हार्भेस्ट गर्नमा हेल्प हुन्छ होइन। त्यस्तै अब जुन खाली जग्गामा बाँझो खेतहरू रहेका छन् होइन, अब बाँझो खेतहरूलाई कसरी उर्वरा बनाउने, अब जहाँ प्रोडक्ट धेरै हुँदैन त्यसलाई कसरी उर्वरा बनाउने भन्दा अब यहाँ हामीसँग गाई बस्तुहरू धेरै छन्, गाई भैँसीहरूको जलमल प्रयोग गर्न सकिन्छ। जस्तै चीनमा पनि बाहिरतिर धेरै प्रविधिको विकास भएको छ। अब चीनमा के गरिँदो रहेछ भने मैले पढेको होइन, चीनमा के गरिँदो रहेछ भन्दा त्यहाँ चाहिँ यो मानिसको मलजल अनि यो गाईबस्तुको मलजल प्रयोग गरेर एउटा ग्यास प्लान्ट निर्माण गरेर अनि त्यहाँबाट चाहिँ अरूहरूमा हार्भेस्ट गरिँदो रहेछ, अरू मलहरू त्यहाँ बोट बिरुवाहरूमा राखिँदो रहेछ हो। त्यही टेक्नोलोजी युज गरेर हामीले यहाँ गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै गरी हाँसको मासु पनि उता बाहिरतिर एकदम प्रचलित रहेछ, त्यसलाई चाहिँ एकदम खानको लागि एकदम लाभदायकको रूपमा पनि लिँदो रहेछ र अहिले भर्खरै काठमाडौँहरूमा पनि त्यस्ता रेस्टुरेन्टहरू केही मात्रामा खोलिएको रहेछ र हो, त्यसलाई पनि त हामीले यहाँ गर्न सक्छौँ। अब हामीले यहाँ हाँसहरू पालेर त्यसलाई पनि प्रोत्साहन गर्न सक्छौँ। अब अहिले त त्यो हामीले गरेका छैनौँ होइन, अब त्यो प्रविधिलाई पनि भित्राउन सकिन्छ। मलाई नेपालमा धेरै अवसरहरू छन् जस्तो लाग्छ। हजुर, यहाँ मलाई एउटा यस्तो प्रसङ्ग आयो, हामीले
दक्षताको हिसाबबाट काम गर्न सकिन्छ कि सकिन्न? जस्तै हामी अहिले भर्खर नै प्रसङ्ग आयो, एसई फेल भएको विद्यार्थीहरूसँग खालको प्रसङ्ग आयो। उहाँहरूले गर्न नसक्ने होइन, उहाँहरूले पेपरमा फेल हुनुभएको, तर यदि हामीले ब्याचलर पास गरेर उत्तीर्ण भइसक्नु भएको, मास्टर्स पास गरेर उत्तीर्ण भइसक्नु भएको व्यक्तिहरूले पनि खन्नुभयो र कोदालो उठाएर जानुभयो भने एउटा उसमा प्रभाव पार्छ जस्तो मलाई लाग्छ। किनभने हामी ब्याचलर र मास्टर्स जो टेक्नोलोजी तर्फबाट जो उत्तीर्ण भएर गइसक्नु भएको हुन्छ, उहाँहरूले त खेती गर्नको लागि सजिलो हुने टेक्नोलोजी बनाइदिन सक्नुहुन्छ नि, जुनले गर्दा धेरै मात्रामा धेरै खेती होस्। उहाँहरूले पनि खेती कोदालो नै उठाएर हिँड्नु भयो भने हामीलाई अर्को तर्फबाट मर्का पर्न सक्छ कि? यसमा कस्तो राय छ अनुश्रुतिजी? हजुर, राम्रो प्रसङ्ग लिएर आउनुभयो। मैले अघि नै भने कामको सम्मान हुनुपर्छ, सानो ठुलो काम नभनिकन मेरो क्वालिफिकेसन यो छ, म त दाउ र घाँस काट्दिन भन्ने खालको एउटा अहम भावनाले आफैलाई जनाउँछ, आफै बेरोजगारीको अवस्थामा सृजना भइन्छ। त्यसैले कामको सम्मान गरौँ, सम्पूर्ण कामलाई चाहिँ हामीले गरौँ, मर्यादित ढङ्गले गरौँ भन्न चाहन्छु। र जुन हजुरले एसई फेल भएको, +2 फेल भएको जस्ता जनशक्तिको कुरा लिएर आउनुभयो, मैले के भन्न चाहन्छु भने यस विषयमा योग्यता र क्षमता को आधारमा चाहिँ राज्यले, सरकारको मातहतले चाहिँ प्राविधिक तालिम त्यही अनुसार मिलाइदिनु पर्यो। जब ओरिएन्टेड एजुकेसन दिनु पर्यो। पहिलो कुरा भनेको त शिक्षा नै हो। शिक्षा भनेको रिटन वर्क मात्र शिक्षा होइन, प्र्याक्टिकल नलेजहरू, ट्रेनिङ्सहरू, व्यक्तिको इन्ट्रेस्ट केमा छ त्यही अनुसार अथवा भनौँ योग्यता के छ त्यही अनुसारको ट्रेनिङ्स, वर्कसप्सहरू दियो भने पक्कै पनि डेभलपमेन्ट गर्न सकिन्छ। साथसाथै अब हामीले एउटा जनशक्तिले आफ्नो क्षेत्रमा दक्षता सिप के छ त्यही अनुसार चाहिँ रोजगार पाउनेछ। एउटा इन्डस्ट्रीकै कुरालाई हामीले निहाल्न सक्छौँ कि त्यहाँ धेरै खालका क्राइटेरियाका मानिसहरू हुनुहुन्छ। कोही इम्प्लोइको रूपमा काम गरिराख्नु भएको छ, कसैको उद्योगमा रोजगारी नोकरीको काम गर्नुभएको छ इम्प्लोइ भएर, कसैले त्यही विधामा हेर्नुहुन्छ भने मार्केटिङ सम्हालिराख्नु भएको छ, त्यस विधामा उहाँ दक्ष हुनुहुन्छ। कोही भनौँ एकाउन्ट सम्हालिराख्नु भएको छ, उहाँ एकाउन्टको विषयमा दक्ष हुनुहुन्छ। कोही म्यानेजरियल लेभलको हुनुहुन्छ, कसैले कुनै पार्टीको सेल्स हेर्नुहुन्छ। त्यसरी अनि कुनै योग्यता सिप भएका, क्षमता भएका, त्यस्ता तत्पर युवा, जोस जागर भएका युवाहरू चाहिँ इन्डस्ट्रियलिस्ट अथवा भनौँ उद्योगपतिकै हैसियतमा पनि रहनुहुन्छ एउटा उद्योगमा। त्यसरी कामको वर्गीकरण गरौँ, त्यही अनुसार शिक्षा दिउँ, त्यही अनुसार ट्रेनिङ, भोकेसनल एजुकेसन, जब ओरिएन्टेड सिपहरू दिउँ। त्यो गऱ्यो भने चाहिँ पक्कै पनि कामको तर्जुमा गर्ने होइन कि काम यो ठुलो सानो भन्ने होइन कि मास्टर्स लेभलकोले पनि खन्न हुन्छ, कृषि क्रान्ति ल्याउन सकिन्छ जस्तो मलाई लाग्दछ। र त्यसमा चाहिँ राज्यले पनि सपोर्ट गर्नु पर्यो, त्यही अनुसार चाहिँ ट्रेनिङ्सहरू दिनु पर्यो जस्तो मलाई लाग्दछ। हजुर, म रजनजीलाई यही प्रसङ्ग राख्न चाहे। यदि एसई फेल हुने र एसई फेल हुने व्यक्तिले नसक्ने भन्ने कुरा हुँदैन। उहाँहरूले आफ्नो दक्षता र आफ्नो सिप अनुसार सबै कुरा गर्न सक्नुहुन्छ। तर एउटा मास्टर्स पिएचडी लेभल पढिसक्नु भएको विद्यार्थीहरूले, जुन विद्यार्थीहरूले एउटा मेसिन बनाइदिन सक्नुहुन्छ जुनले कृषिलाई राम्रो हुन्छ, त्यसमा राम्रो प्रोडक्ट गर्न सकिन्छ, प्रोडक्ट ल्याउन सकिन्छ त्यस इन्स्ट्रुमेन्ट माध्यमकोबाट। यदि र उहाँ पिएचडी गर्ने र मास्टर्स भ्याउनु भएको, उत्तीर्ण गर्नुभएको उहाँ विद्यार्थीहरूले पनि यदि खेती किसानी गर्ने हो भने त्यतातर्फबाट हामीलाई अर्को तर्फबाट सजिलो हुन्छ, यसतर्फबाट हामीलाई केही न केही मर्का पर्न जान्छ कि जाँदैन? कस्तो लाग्छ यो सन्दर्भ? हजुरलाई मैले फेरि यही प्रसङ्ग राख्न चाहे। धन्यवाद सासुजी। कस्तो हो भने काम भन्ने कुरा चाहिँ कामले कस्तो खालको मान र इज्जत दिन्छ त्यो अनुसार कामको चाहिँ दायरा हुन्छ है। हातको मैला भन्छ नि, तपाईँले जति धेरै मेहनत गरेर काम गर्नुहुन्छ त्यो कामको पसिनाको मूल्याङ्कन चाहिँ सबैजनाले उति नै गर्नुपर्छ। त्यो सन्दर्भमा कस्तो हो भने मास्टर्स पिएचडी गर्दैमा उहाँहरू एक्सपर्टिज हुनुहुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ है। भनिन्छ नि मान्छे पढेर भन्दा पनि पढेर चाहिँ ऊ झन् धेरै ट्यालेन्ट हुन्छ अरे। जस्तो जो व्यक्तिको हजुरबुवाले चाहिँ गाईको पालन गरिरहनु भएको छ भने त्यो बच्चाले बच्चैदेखिबाट गाईको स्याहार सुसार, कसरी दुधबाट मही बनाउने, कसरी पनिर बनाउने, कसरी मार्केटमा लगेर बेच्ने, पैसा ल्याएपछि घरमा कसरी सेभिङ गर्ने, त्यहाँबाट कसरी दाना पानी खुवाउने, त्यो चाहिँ एउटा पढेको व्यक्ति भन्दा त्यो बच्चाले झन् धेरै सिक्छ जस्तो मलाई लाग्छ मेरो अनुभवमा है। पढेको भन्दा पढेको झन् राम्रो। तर हामीले के चाहिँ गर्न सक्छौँ भने
मास्टर्स र पिएचडी गरेकोहरूले रिसर्च धेरै गर्नुहुन्छ, उहाँहरूसँग एक्सपर्टिज नलेज हुन्छ, उहाँसँग इन्टरनेसनल नलेज धेरै हुन्छ। हामीले चाहिँ एउटा बैठक भन्ने कार्यक्रम सञ्चालन गर्न सक्छौँ। बैठकमा चाहिँ के हुन्छ भन्दाखेरि जोसँग बुद्धि छ उसले आफ्नो बुद्धि र आफ्नो कन्सेप्ट सेयर गर्ने, जोसँग पैसा छ उहाँले त्यो बैठकमा पैसा इन्भेस्ट गर्ने, र जो चाहिँ खट्न सक्छ उहाँले खट्ने। भनेपछि 3 जनाको टिम बिल्डअप भयो भने असम्भव केही पनि छैन। कन्सेप्ट हुनेले आफ्नो कन्सेप्ट दिनुहुन्छ, अनि जोसँग मेकानिकल नलेज छ उहाँले मेसिन इन्भेस्ट गर्नुहुन्छ, जोसँग पैसा छ उहाँले पैसा इन्भेस्ट गर्नुहुन्छ, जोसँग चाहिँ श्रम लेबर काम गर्नु उहाँले लेबर इन्भेस्ट गर्न सक्नुहुन्छ। भनेपछि सबै कामको उति नै सम्मान र उति नै इज्जत गर्दै यदि सबैजना मिलेर तहगत रूपमा काम गर्न सक्यौँ भने त्यो कामको चाहिँ मूल्याङ्कन र सम्मान उस्तै हुन्छ। तर एउटा के चाहिँ फरक हुन्छ भने अलिकति मास्टर्स र पिएचडी गरेको मान्छेहरूमा चाहिँ व्यवहारिकता, उहाँहरूमा शालीनता र उहाँहरूमा धैर्यता चाहिँ अरूभन्दा अलिक फरक ढङ्गले चाहिँ बढी किन हुन्छ नि, उहाँले रिसर्च गर्नु भएको हुन्छ, एक्सपोजर धेरै भएको हुन्छ। त्यही भएको भएर चाहिँ उहाँहरूसँग काम गर्ने कुरामा उहाँले सिकाउन, सम्झाउन, बुझाउन चाहिँ राम्रोसँग सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर हजुर धन्यवाद रञ्जनजी। म पूर्णिमाजी तर्फ आउँछ है। हजुर पूर्णिमाजी, घरेलु उद्यम, सामूहिक उद्यम र ठुला उद्यमहरूलाई कसरी वर्गीकरण गर्न सकिन्छ? घरेलु उद्योग भन्नाले हामीले सामान्य घरको आर्थिक उसको लागि गरिने भन्ने पनि बुझ्छौँ, र घरमै बसेर थोरै लगानीमा सञ्चालन गर्ने उद्योगहरू पनि घरेलु उद्योगमै पर्छन् होइन। त्यसै गरी अब पुँजीको आधारमा यिनीहरूलाई विभाजन गर्न सकिन्छ। घरेलु उद्योग भन्नाले अब त्यही वरिपरिको स्रोत साधन आफूसँग भएको स्रोत साधन उपयोग गरेर थोरै लगानीमा सिर्जना गर्न सकिन्छ। त्यसै गरी अर्को सामूहिक उद्यम भन्नु भएन। अब घरेलु उद्योगमा इक्जाम्पल दिँदाखेरि चाहिँ अघि मैले भने जस्तै घरेलु उद्योगमा अब यो कपासको बत्ती काट्ने अनि हातले बुनेका ह्यान्डिक्राफ्टहरू, अब के अरे टोपी, मोजा अनि यस्तो स्वेटरहरू बुन्ने, त्यसपछि यो धुपहरू बनाउने, अनि सानो एरियामा गाई भैँसी पालन गर्ने, कुखुरा फार्म खोल्ने, यिनीहरूलाई लिन सकिन्छ। त्यसै गरी अब सामूहिक उद्यम भन्नाले थोरै बढी लगानी र अरू धेरै मान्छेहरू इन्भल्भ हुने, समाजका अलि धेरै मान्छेहरू इन्भल्भ हुने। जस्तै अब घरेलु उद्यमलाई सामूहिक उद्यम कसरी बनाउन सकिन्छ भन्दा अब हामीले थोरै मात्रामा गाई भैँसी फार्म खोल्यौँ होइन, अब त्यसलाई थोरै बढाउने, एक्सटेन्ड गर्ने, धेरै व्यक्तिहरूलाई त्यहाँ परिचालन गर्ने, अनि त्यसमा लगानी पनि धेरै लाग्छ, हो त्यो चाहिँ सामूहिक उद्यम भयो। अब ठुल्ठुला उद्योगहरूलाई गर्दाखेरि त्यसमा लगानी पनि धेरै लाग्छ, र मेटेरियल्सहरू पनि धेरै युज हुन्छ, धेरै जनशक्तिहरू परिचालन हुन्छन्। त्यहाँ अब इक्जाम्पलको रूपमा अब हाम्रै हेटौडा सिमेन्ट फ्याक्ट्रीलाई पनि लिन सकिन्छ। त्यसै गरी अब चौधरी ग्रुपको जुन यो सिजी ग्रुपको चाउचाउको जुन कम्पनी हो त्यसले चाहिँ इन्टरनेसनल मार्केट पनि ओगटेको छ, र त्यसलाई ठुला उद्योगहरूको रूपमा लिन सकिन्छ। यसरी वर्गीकरण गर्न सकिन्छ जस्तो लाग्छ मेरो नजर। हजुर हजुर अनुश्रुति सुवेदीजी, म यहाँलाई नि यही प्रश्न राख्न चाहे, यो विभिन्न किसिमका उद्यमहरूलाई, साना, सामूहिक र ठुला उद्यमहरूलाई कसरी वर्गीकरण गर्न सकिन्छ? हजुर, उद्यमहरू चाहिँ सानो, ठुलो, मझौला उद्यम भनिन्छ, अलि सामुदायिक उद्यम, ठुला उद्योग भनेर भनिन्छ। मैले कसरी वर्गीकरण गर्न चाहे भन्दा साना उद्योगहरू भनेको चाहिँ घरभित्रै गरिने किसिमका उद्योग, जसमा चाहिँ घरभित्रैका सदस्य अथवा भनौँ 1-2 जना मानिसहरूको संलग्नताबाट सानो लगानीमा, र उद्देश्य के हुन्छ भन्दा स्वरोजगार हुने उद्देश्य लिएर गरिने उद्योगलाई चाहिँ सानो उद्योग भनिन्छ। त्यसै गरी अर्को हजुरले सामुदायिक उद्योगको कुरा ल्याउनुभयो। सामुदायिक उद्योग भनेको चाहिँ बहुसङ्ख्यक व्यक्तिहरू, समूहभित्रका बहुसङ्ख्यक व्यक्तिहरूको संलग्नतामा कुनै पनि उद्योग सञ्चालन गर्ने, र उद्देश्य के हुन्छ भन्दा नाफामूलक सोचले चाहिँ उद्यम सञ्चालन गरिन्छ भने त्यस्ता किसिमका उद्योगलाई सामूहिक उद्योग भनिन्छ। त्यसै गरी अब ठुला उद्योग भन्नुपर्दा ठुलो उद्योगमा चाहिँ धेरै ठुलो लगानी पनि हुन्छ, र यसको व्यापारको एरिया कभरेज पनि ठुलो हुन्छ। यसको व्यापारको एरिया कभरेज देशमा मात्र सीमित नभइकन विदेशमा अन्तर्राष्ट्रिय लेभलमा पनि हुन्छ ठुला उद्योगहरूको एरिया कभरेज। त्यसै गरी यस्ता उद्योगहरू चाहिँ राज्यको मार्फतबाट सञ्चालन पनि हुन सक्छ, अथवा भनौँ व्यक्तिहरू बीचको समूह बनाएर एउटा प्राइभेट लिमिटेड कम्पनी भनेर चाहिँ प्राली फर्ममा दर्ता गरेर सञ्चालन हुने उद्यम नै ठुला उद्योगहरू हुन्। ठुला उद्योगहरूमा हामीले केलाई लिन सक्छौँ भन्दा अब ठुला खाद्य उद्योगहरू हुन्छन्, त्यसै गरी छड उद्योगहरू हुनसक्छ, त्यसै गरी अब सिमेन्ट उद्योग, अनि ठुला हाइड्रो पावरका उद्योगहरू पनि ठुला उद्योगहरूभित्र पर्दछन्। मैले यसरी साना, मझौला, ठुला गरेर चाहिँ
वर्गीकरण गर्न चाहे शाश्वतजी। हजुर हजुर धन्यवाद हंसजी मराजनजी तर्फान्से मैले केही यसो बिराएको मैले भुल्न बिर्सेको या यहाँको कुनै विशेष राय यस विषयमा कुनै विशेष राय छ रजनजी? म चाहिँ तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु कि अहिले हाम्रो यो समय सान्दर्भिक विषयमा हामी आज छलफल गर्न आएका छौँ। म सर्वप्रथम सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने उद्योग भन्ने कुरा तपाईँहरूको मनमा यदि साँच्चीकै गर्ने तपाईँले निष्ठा गर्नु भएको छ भने प्लिज तपाईँ स्टार्ट गर्नुभन्दा अगाडि त्यो सम्बन्धित विषयमा रिसर्च गर्नु होला। त्यसको लगानी कति लाग्छ त्यसमा विचार गरिदिनु होला। त्यो समय सान्दर्भिक छ कि छैन भनिन्छ नि, सामान त्यतिखेर मात्र बिक्री हुन्छ जतिखेर उपभोक्तालाई त्यो सामान चाहिन्छ र उपभोक्तालाई मनपर्ने सामान मात्र के हुन्छ बिक्री हुन्छ, होइन भने त्यो सामान उपभोग गर्ने व्यक्ति नै भएन भने तपाईँहरूले कहाँ लगेर सामान बेच्ने। त्यसपछि आवश्यकता, सबैलाई के कुराको त आवश्यकता छ, जस्तो अहिलेको लागि हामीलाई आवश्यकता भनेको अहिले हामीले कोभिडसँग फाइट गरिरहेको बेलामा हामीलाई इम्युनिटी पावर बुस्टअप गर्ने र अहिले हामीलाई सर्टेज भनेको खानेकुराको हुनेवाला छ। जस्तो तपाईँहरूले चाहिँ आफ्नो घरमा करेसोबारी कौशी खेतीहरू अनि त्यसपछि सानो पैसाबाट धेरै बिजनेस गर्ने हो भने गाई पालन भैँसी पालन त्यसपछि गएर तरकारीहरू रोप्ने अचारहरू बनाउने तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ कि मान्छेहरूले खाइसकेको खरबुजाको मुनिको पार्ट पनि तपाईँहरू टुटी फुटी पनि बनाउन सक्नुहुन्छ। धेरै धेरै कुरा हामीसँग यति धेरै नलेजहरू छ कि हामीले फालिएको फोहोरबाट डेकोरेसनको सामानहरू जुन हामी बेच्न सक्छौँ फ्युचरमा भनिन्छ नि, अहिलेको सेभिङ वा पछिको सेभिङको चाहिँ पछि रेभिन्यू आयो भने द्याट इज कल्ड इन्कम है। त्यही भएको भएर चाहिँ तपाईँहरूले सानो कुरा अहिले घरमा यो फ्री टाइममा चाहिँ टेक्नोलोजीको भरपुर प्रयोग गर्नुहोस्, युट्युब हेर्नुहोस्। अनि युट्युबमा पनि तपाईँहरूले चाहिँ एग्रिकल्चर बेसमा, जस्तो तपाईँले युट्युबमा एग्रिकल्चर बेस हेर्नुहोस्, एग्रिकल्चरमा रोप्ने मात्र होइन नि त, रोप्ने तरिका पनि हुन्छ। जस्तो टेक्नोलोजी फिल्डमा हुनुहुन्छ भने मेसिन बनाउने कुरा सिक्नुहोस्, तपाईँहरू कृषिमा हुनुहुन्छ भने रोप्ने तरिका सिक्नुहोस्। त्यसपछि गएर तपाईँहरूलाई ह्यान्डिक्राफ्टमा इन्ट्रेस्ट छ भने ह्यान्डिक्राफ्ट त अहिले त सिमेन्टको इभन त्यो मैले हिजो हेरेको थिएँ टपरीको पनि ह्यान्डिक्राफ्ट यति धेरै हुँदो रहेछ। नयाँ नयाँ कुराहरू सिक्नुहोस्, आज कोसिस गर्नुहोस्, भोलि तपाईँको बिग्रिन्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, टोयोटा कम्पनीको ओनरले चाहिँ सुरु गर्ने बेलामा उहाँलाई त्यो कम्पनीको बारेमा केही पनि थाहा थिएन। उहाँले आफ्नो गाडी 50 चोटि तोडफोड गरेर त्यो बनाउने कुरा सिकेर उपभोग गरेर उहाँले पछि गाडीको मालिक हुनुभएको थियो है। भनेपछि तपाईँहरू सिक्नुहोस्। अहिले हामी युवाहरू भनेको यति धेरै हामीसँग एक्टिभनेस छ, हामी यति धेरै कुरा सुन्न सक्छौँ, सिक्न सक्छौँ, गर्न सक्छौँ। युवा शक्तिलाई तपाईँहरू कृपया खेरा नफालिदिनु होला। सिक्नुहोस्, नयाँ नयाँ कुरा सिक्नुहोस्, लड्नुहोस्, माटोमा भिड्नुहोस्, ढुङ्गामा भिड्नुहोस्। ढुङ्गाबाट ह्यान्डिक्राफ्ट बन्छ, माटोबाट तरकारी खेतीहरू हुन्छ, फलफुल खेती हुन्छ। तपाईँहरू घरमा फालेको सानोभन्दा सानो कुरा तपाईँ युटिलाइज गर्न सिक्नुहोस्। पक्कै पनि म विश्वास गर्नु, तपाईँले मलाई विश्वास गर्न सक्नुहुन्छ, तपाईँले पनि पेटभरि खान पाउनुहुनेछ र हामीले पनि पेटभरि खान पाउनेछौँ र हामी नेपाली जनता सबैजना एक न एक दिन आत्मनिर्भर भएर ब्रेन ड्रेनलाई रोक्न सक्छौँ जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई अन्तिममा के पनि भन्न चाहन्छु भने सबैजनाले आफ्नो शक्तिको सही ठाउँमा उपभोग गरिदिनु भयो भने तपाईँको घर परिवार र राष्ट्रले आनन्दसँग बाँच्न पनि पाउँछ र सम्मानपूर्वक मर्न पनि पाउँछ भन्ने म विश्वास गर्दछु। हजुर हजुर धन्यवाद रजनजी। पूर्णिमाजी अन्त्यमा कुनै विशेष राय यस विषयबारे यहाँको? धन्यवाद शाश्वतजी, यहाँले हामीलाई यो कार्यक्रममा आएर बोल्ने अवसर दिनुभयो र हामीले समसामयिक विषयका बारेमा छलफल गर्न पायौँ। मलाई लाग्छ आजको यो 20औं शताब्दी भनेको सृजनशीलताको युग हो र संसारमा जति पनि ठुला र प्रख्यात परिवर्तनहरू भएका छन् तिनीहरू पैसा खर्च गरेर मात्र भएका होइनन्। त्यसमा सृजना, केही नयाँ इनोभेसन त्यो युज गरेर भएका हुन्। त्यसैले थोरै मानिसको मेहनतले पनि रात दिन गरेर त्यसमा परिश्रमी भएर लगनशील भएर गर्न सक्यो भने हाम्रै देशमा पनि हामीले सुन फलाउन सक्छौँ। त्यो कमी छैन। हामीसँग अहिले उद्यमशील सोचको खाँचो छ, अरू कुराको कमी छैन। र अब यो कोरोनाको प्रसङ्गलाई जोड्दा अहिले कोरोनाले गर्दा हामी लकडाउनमा छौँ र यसले भोकमरी निम्त्याउने अवस्था पनि छ। अब कहिलेसम्म यो लम्बिने हो त्यो पनि कसैलाई थाहा छैन र त्यसैले हामीले यो उद्यमशीलतातर्फ बढी आकर्षित हुन आवश्यक छ र यसका लागि जनताहरूले उद्यमशील सोचको विकास गर्नुपर्छ र सरकारले पनि त्यसलाई अवसरहरू, नयाँ अवसरहरू त्यसमा आफूले सक्ने सहयोगहरू गर्न पनि आवश्यक छ जस्तो लाग्छ। हजुर हजुर धन्यवाद पूर्णिमाजी। अनुश्रुतिजी लास्टमा अन्त्यमा कुनै भनाइ यहाँको विशेष राय केही?
राख्न चाहनुहुन्छ? हजुर, मलाई अन्त्यमा चाहिँ के भन्न मन लाग्यो भन्दा देशलाई माया गर्नुहोस्, नेपाललाई माया गर्नुहोस्, प्याट्रियोटिजमको भावना विकास गर्नुहोस्। त्यसो हो भने उद्यमशीलता भनेको जटिल विषय होइन जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको स्वदेशी चिज वस्तुहरूकै उपभोग गरौँ न, अनि बल्ल अर्थतन्त्र हाम्रो देशभित्रै रहन्छ, बाहिर जान पाउँदैन भन्न चाहन्छु म। र मैले यहाँ कता कता छुटेको कुरा के जस्तो लाग्यो भन्दा मलाई महिला उद्यमशीलताको कुरा। अहिले सरकारले 33% आरक्षण दिएको छ जुन महिलालाई, त्योभन्दा पनि हामीलाई शिक्षा दिनुहोस्, महिलालाई 50%सम्म हामी लड्न सक्ने क्यापासिटी बिल्ड गरेर हामीलाई त्यही अनुसारको शिक्षा दिनुभयो भने पक्कै पनि महिलाले पनि केही गर्न सक्छिन्। हाम्रो समाजमा अहिले अब हामी सहरमा छौँ, केही पनि जेन्डर डिस्क्रिमिनेसन छैन भन्ने खालको कुरा पनि आउँछ। तर मलाई त्यस्तो लाग्दैन, किन भन्दा यता कता हामीले सुन्न सक्छौँ कि जेन्डर डिस्क्रिमिनेसनका कुराहरू। मैले मेरै टोलमा पनि देखेकी छु कि आफ्नो छोरालाई चाहिँ मास्टर्स लेभलसम्म, पिएचडी लेभलसम्म अध्ययन गराउनु भएको एकजना व्यक्तित्व, मैले नाम लिन चाहिनँ, उहाँले चाहिँ आफ्नो छोरीलाई डिप्लोमा लेभलसम्म मात्र अध्ययन गराए, अब त खुट्टामा उभिन सक्छस्, यहाँभन्दा मैले केही गर्न सक्दिनँ भन्नुभएको थियो। तर छोरीको इन्ट्रेस्ट पढ्न हुँदै पनि। त्यसरी शिक्षामा चाहिँ डिस्क्रिमिनेसन नगरौँ। त्यो हो भने चाहिँ हामीले महिलालाई जुन हामीले चाहिँ अब पुरुषको सहयोगी मात्र अथवा भनौँ न बालबालिकाको संरक्षणको रूपमा मात्र लिइरहेका छौँ। अब हामीले के चेन्ज ल्याउनुपर्छ भन्दा महिलालाई सहयोगी होइन, सहयात्रीको रूपमा लिएर अगाडि बढाउन सक्यौँ भने महिलाले पनि केही गर्न सक्छिन्। महिला उद्यमशीलता, युवा उद्यमशीलता र सम्पूर्ण जनशक्ति चाहिँ नेपाललाई माया गर्दै आफ्नो देशप्रति प्याट्रियोटिजमको भावना राखेर अगाडि बढियो भने पक्कै पनि उद्यमशीलता जटिल विषय हुँदै होइन र हाम्रो स्रोत र साधन भएको हाम्रो देशमा चाहिँ सकारात्मक परिवर्तन ल्याउन सकिन्छ जस्तो मलाई लाग्दछ। र यो कोभिड-19 को प्रसङ्गलाई जोड्नु पर्दा हामी अहिले लकडाउन सिचुएसनमा छौँ। सबैलाई मैले के भन्न चाहन्छु भने राम्रोसँग घर बस्नुहोस्, आफ्नो पर्सनल हाइजिनको केयर गर्नुहोस्, स्टे सेफ, स्टे हेल्थी एन्ड स्टे पोजिटिभ भन्न चाहन्छु। साथसाथै मलाई यस कार्यक्रममा आएर आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम सञ्चालक ज्यू शाश्वत घिमिरेज्यूलाई पनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। हस्त धन्यवाद। हजुर, धन्यवाद। यहाँहरूले नि यहाँ आएर विशेष समय, यहाँहरूको अमूल्य समय र अमूल्य बाणीहरू यहाँ दिनुभयो। हजुर सबैप्रति आभार व्यक्त गर्दै र म कार्यक्रम सञ्चालक शाश्वत घिमिरे यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। धन्यवाद।